हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 र प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको लागि र प्रदेश नम्बर 1 को लागि दुवैको लागि एसिस्टेन्ट सब इन्जिनियरको लागि 1 देखि 50 वटा क्वेशन लिएर उपस्थित भएको छु र यो एउटा मोडेल सेट रहेको छ। तपाईहरु लास्टसम्म हेर्नु होला। जुन पनि प्रदेशमा अलिअलि मात्रै सिलेबस चेन्ज छ, अलिकति कुनै टपिक मात्रै नयाँ थप छ, नत्र बाँकी सिलेबस भनेको सेम त्यही हुन्छ। र आजको विषयवस्तु यही हो। एसिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ 50 वटा क्वेशन एउटा मोडेल फर्मेटमा लिएर उपस्थित भएको छु। तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नु होला। केही सुझाव छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 1 तिर जाउँ। क्वेशन नम्बर 1 मा के रहेको छ त, एन अफसेट मोर देन 15 मिटर इन लेन्थ, मोर देन 15 मिटर इन लेन्थ भनेको छ इज नोन एज, त्यस्तोलाई कुन अफसेट भन्ने त एउटा हुन्छ तपाईको टु टाइप अफ अफसेट हुन्छ। एउटा चाहिँ परपेन्डिकुलर अफसेट र अर्को चाहिँ ओब्लिक अफसेट हुन्छ। र अफसेट राइट एंगल टु द सर्वे लाइन छ भने परपेन्डिकुलर अफसेट बुझ्ने, र अर्को चाहिँ डु नोट राइट एंगल मतलब राइट एंगल छैन भने इन्क्लाइन्ड अथवा ओब्लिक अफसेट भन्ने। त यसमा चाहिँ एन अफसेट मोर देन 15 मिटर इन लेन्थ भनेको छ। त इफ द लेन्थ अफ अफसेट इज लेस देन 15 मिटर छ भने सर्ट अफसेट बुझ्न सकिन्छ। अदरवाइज के बुझ्ने त, लङ अफसेट बुझ्ने। त यसरी चाहिँ यसको चाहिँ एन्सर लगाउन सक्नुहुन्छ। यो चाहिँ मोर देन 15 मिटर, लेस देन 15 मिटर भएको भयो सर्ट अफसेट, अनि मोर देन 15 मिटर छ त्यही भएर यसमा चाहिँ के लगाउने त, लङ अफसेट लगाउने। कतै कतै एन्सर चाहिँ गलत हुन सक्छ, कतै कतै एन्सर गलत होला किताबहरुमा। अब क्वेशन नम्बर 2 मा के छ, द कर्वेचर अफ द अर्थ। यदि लङ अफसेट र सर्ट अफसेट को कुरा आयो भने 15 मिटर याद राख्ने, कम भयो भने सर्ट अफसेट अनि बढी भयो भने लङ अफसेट। र अर्को चाहिँ परपेन्डिकुलर टु द परपेन्डिकुलर अफसेट तपाईले थाहा भइसक्यो। सर्वे लाइनसँग राइट एंगल छ भने परपेन्डिकुलर अफसेट लगाउने, र राइट एंगल छैन भने ओब्लिक अथवा कुन लगाउने त, इन्क्लाइन्ड अफसेट। त यसरी चाहिँ अफसेट को क्वेशन चाहिँ सोल्भ गर्ने। अब क्वेशन नम्बर 2 मा छ द कर्वेचर अफ द अर्थ इज टेकन इन्टु अकाउन्ट छ भने तपाईहरुलाई पनि थाहा छ, जियोडेटिक सर्वेमा तपाईहरु पढ्नु भएछ। यसको चाहिँ जियोडेटिक सर्वेमा के छ त, एरिया इज ग्रेटर देन 260 स्क्वायर किलोमिटर छ भने त्यो जियोडेटिक सर्वे अन्तर्गत आउँछ भने प्लेन सर्वेको क्राइटेरियामा चाहिँ लेस देन 260 स्क्वायर किलोमिटर छ। त्यही भएर यसको चाहिँ कुन लगाउने त, डी यसको चाहिँ सही उत्तर छ। लिमिट अफ सर्वे लिमिट सोधेको छ। र एरिया अफ द कर्वेचर अफ द मतलब अर्थ कर्वेचर जुन छ त्यो चाहिँ अकाउन्टमा कन्सिडर गर्छ जियोडेटिक सर्वेमा, त्यो पनि याद राख्ने। र हाई डिग्री अफ एक्युरेसी हुन्छ एज कम्पेयर टु प्लेन सर्वे। र अर्थ सर्फेस जुन हुन्छ एज्युम टु बी स्फेरिकल, अर्थ सर्फेसलाई स्फेरिकल एज्युम गर्छ यो जियोडेटिक सर्वेमा, किनकि यो 3 डाइमेन्सन एज्युम गर्छ जियोडेटिक सर्वेमा, तर प्लेन सर्वेमा 2 डाइमेन्सन एज्युम गर्छ। र डन बाई द कन्सर्न्ड स्टेट और गभर्नमेन्ट को डिपार्टमेन्टले यो काम गर्ने गर्छ। जस्तो कि लिम्पियाधोरा लिपुलेकहरूको पनि सर्वे चाहिँ जियोडेटिक सर्वेबाट भएको थियो। अब क्वेशन नम्बर 3 मा के छ, क्वेशन नम्बर 3 मा रहेको छ यसमा फर डाइमेन्सनिङ एन्ड लेटरिङ नर्मली फ्लोइङ पेन्सिल आर युज्ड। यो क्वेशन धेरै नै पटक सोधिसकेको क्वेशन हो र धेरै कन्फ्युजन पनि हो। त फर डाइमेन्सनिङ एन्ड लेटरिङ भन्दाखेरि डाइमेन्सनिङ को लागि एच र लेटरिङ को लागि 2 एचबी चाहिँ युज हुन्छ। र फर प्रोजेक्टिङ लाइन को लागि ह्याचिङ र डाइमेन्सन लाइन को लागि त्यहाँ फेरि ह्याचिङ र डाइमेन्सन लाइन। फर प्रोजेक्टिङ लाइन को लागि त्यहाँ 2h प्रोभाइड हुन्छ त्यो डाइमेन्सन को लागि। तर फर डाइमेन्सनिङ और लेटरिङ भन्दाखेरि एच र एचबी मा लगाउनु होला। 3 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेशन नम्बर 4 मा के छ त, द साइज अफ A3 पेपर इज। त A4 को मैले तपाईलाई कतिवटा भिडियोमा मैले सिकाइसकेको छु। यसरी A4 को याद गर्नुभयो भने सबैको याद हुन्छ। A4 को यसरी 210 × 297 छ भने हामीलाई यति थाहा हुनु पर्यो कि A4 सानो साइज छ, A3 त्यो भन्दा ठुलो साइज छ। त त्यो चाहिँ ठुलो साइज कसरी निकाल्ने त, यसलाई चाहिँ यतापट्टि गर्ने
त कति हुन्छ त 297 र यसलाई चाहिँ मल्टिप्लाई इन्टु 2 गर्ने त 420 हुन्छ। त यो कुनमा छ त ए मा। त यसको चाहिँ 4 को चाहिँ सही उत्तर कुन हुन्छ त 4 को हो कि 3 को हो? यो चाहिँ 3 को हो। 3 को चाहिँ सही उत्तर ए हुन्छ। 3 को सही उत्तर ए हुन्छ। त यो तीनवटा क्वेसन तपाईहरु बुझ्नुभयो मजाले र यस्तै कन्टिन्यू गर्दै जानुभयो भने यो 4 को हो खासमा। 4 नम्बरको हो। 3वटा हामीले गरिसक्यो हो र 4वटाको चाहिँ बुझ्नुभयो तपाईहरु। र अब 5 नम्बरतिर जाउँ। यो 4वटामा यस्तै गर्ने कि अब A3 साइजको सोध्यो भने यस्तै गर्ने अनि A4 को सोध्यो भने यस्तै एउटा चाहिँ याद गर्ने र त्यसमै मल्टिप्लाई गर्दै चाहिँ सबै साइजको पेपर निकाल्न सक्नुहुन्छ। र अब क्वेशन नम्बर 5 तिर लागौ। 5 मा के छ त 5 मा छ त ड्रइङ फर म्युनिसिपालिटी इज डन एट स्केल। कुन स्केलमा म्युनिसिपालिटी को ड्रइङ गरिन्छ त? यदि 1:96 नभइदिएको भए यो हुन्थ्यो है। 1:96 पनि छ, त्यही भएर बोथ ए एन्ड सी लगाउनु होला। तर 1:100 पनि दिएको छ भने तब पनि 1 इन्च बराबर 8 फिट नै हुन्छ भनेर लगाउनु होला। 1:100 चाहिँ एप्रोक्सिमेट आउँछ, तर चाहिँ 1:96 चाहिँ ठ्याक्कै त्यति नै हो। 1 इन्च बराबर 8 फिट भन्नाले यो 12×8 = 96 हुन्छ नि। त्यही भएर यो चाहिँ सही उत्तर छ। अब क्वेशन नम्बर 6 मा के छ? द मेन ऑब्जेक्टिव अफ राइटिङ लेटरिङ और अल्फाबेट अन द ड्रइङ इज टु मेक द ड्रइङ। तर अल्फाबेटमा ड्रइङमा किन लेखिन्छ त? मोर इन्फर्मेटिभ बनाउनको लागि कि। त्यही भएर क्वेशन नम्बर 6 को चाहिँ सही उत्तर कुन लगाउने त? बी, मोर इन्फर्मेटिभ देखियोस्, त्यही भएर अल्फाबेटिकलमा ड्रइङमा लेख्या हुन्छ। ठ्याक्कै ध्यान त्यही जाओस्। र क्वेशन नम्बर 7 मा के छ त? क्वेशन नम्बर 7 मा छ पेग्माटाइट। पेग्माटाइट चाहिँ कुन रोग हो भनेर सोधेको छ। पेग्माटाइट कुन चाहिँ रोग हो? त यसको चाहिँ सही उत्तर हो इग्नियस रोग। इग्नियस रोगमा पेग्माटाइट पर्छ। र इग्नियस रोगमा अरु कुन कुन पर्छ त? पेग्माटाइट जस्तो भयो एउटा ग्रेनाइट पनि त्यो कुन हो त? इग्नियस रोगमै पर्छ। बसाल ट्र्यापहरू छ, यो पनि इग्नियस रोगमै पर्छ। त इग्नियस रोग केलाई भन्ने त? सोलिडिफिकेसन अफ मोल्टेन मास अफ सिलिकेट बिलो और एट द सर्फेस अफ द अर्थ। बिलो और एट द सर्फेस अफ द अर्थ, जस्तो कि बसाल ट्र्याप, ग्रेनाइट, डायोराइट, साइनाइट, यो पेग्माटाइट, ग्याब्रो, यो ओसिडिसियन, यो सबै कुन हो त? इग्नियस रोग हो। र अर्को चाहिँ सेडिमेन्ट्री रोग केलाई भन्ने त? डिपोजिसन अफ द लेयर बाई लेयर गरेर ग्रेजुअल डिपोजिसन हुन्छ नि, त्यसलाई चाहिँ सेडिमेन्ट्री रोग भनिन्छ भने त्यसको चाहिँ इक्जाम्पलमा डेब्रिस, स्यान्ड, क्लेहरू, ट्राइपोली, डायोमाइट, कोङ्ग्लोमाइट, कंकर, सेल, जिप्सम, डोलोमाइट, लाइमस्टोन, स्यान्डस्टोन, योहरू के हो त? सेडिमेन्ट्री रोगको इक्जाम्पल हो। र यो चाहिँ लेयर बाई लेयर ग्रेजुअल डिपोजिसन भएर बन्या हुन्छ र यसलाई एक्कोस रोग पनि भनिन्छ। र मेटामोर्फिकको त थाहा नै छ तपाईहरुलाई। मेटामोर्फिक सेडिमेन्ट्रीबाट चाहिँ मेटामोर्फिक कसरी बन्छ भन्दाखेरि ग्रेनाइटबाट ग्निस बन्छ, स्यान्डस्टोनबाट चाहिँ क्वार्जाइट बन्छ, सेलबाट स्लेट अथवा सिस्ट बन्छ, लाइमस्टोन र डोलोमाइटबाट मार्बल बन्छ, कोङ्ग्लोमाइटबाट ग्निस बन्छ। त यस्तो चाहिँ यो कोङ्ग्लोमाइट, सेल, लाइमस्टोन, डोलोमाइट, ग्रेनाइट, स्यान्डस्टोन यो सबै कुन हो त? स्टोनहरू जति पनि छ नि, डाइरेक्ट स्टोन लागेको छ जति पनि, यो सेडिमेन्ट्री रोगमा पर्छ। त अब क्वेशन नम्बर 8 मा के छ? स्टोन इज रिजेक्टेड। स्टोन कति बेला रिजेक्टेड हुन्छ त? जब यसले चाहिँ गुड क्वालिटी बिल्डिङ स्टोन सुड नोट एब्जर्ब मोर देन 5%, तर रिजेक्टेड सोधेको छ भने 10% मा लगाउनु होला। त यसमा चाहिँ 10% बी मा छ। र यो सुड नोट एब्जर्ब मोर देन 5% अफ वाटर भन्दा चाहिँ बढी चाहिँ एब्जर्ब गर्दैन यसले। अब क्वेशन नम्बर कति आयो त? क्वेशन नम्बर यहाँ देखिरहेको छैन। क्वेशन नम्बर ठ्याक्कै 9 मा होला अहिले हामी। 9 मा, किनकि 50 केजी अफ सिमेन्ट कुनमा छ त? 9 मा छ। यहाँ 9 देखिरहेको छ अलिअलि। 450 केजी अफ सिमेन्ट वाटर रिक्वायर्ड। वाटर रिक्वायर्ड कति चाहिन्छ 50 केजी सिमेन्टलाई त? यो खासमा ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड गर्छ, तपाईहरुलाई पनि थाहा होला। र यसमा सिधै चाहिँ सोधेको छ के त? 450 केजी सिमेन्ट कति वाटर चाहिन्छ भनेर सोधेको छ। त 9 को चाहिँ सही उत्तर हुन्छ सी, 22.5% हुन्छ। 22.5% मा लगाउनु होला। अब क्वेशन नम्बर 10 मा के छ? क्वेशन नम्बर 10 मा छ मेन कन्स्टिट्युएन्ट अफ द बेस्ट ब्रिक। बेस्ट ब्रिक को लागि मेन कन्स्टिट्युएन्ट के हो त? सिलिका।
SALIM याद गर्नु होला, SALIM। यसरी चाहिँ ब्रिकको इन्ग्रेडियन्टहरू त सिलिका हुन्छ, त्यसपछि एलुमिना, त्यसपछि लाइम, त्यसपछि आइरन, त्यसपछि म्याग्नेसिया। यसरी चाहिँ ब्रिकको कम्पोनेन्टहरू याद गर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ सिलिका हुन्छ र मेन कम्पोनेन्ट कन्स्टिट्युएन्ट अफ द ब्रिक त्यही हो। अब क्वेसन नम्बर 11 मा के छ त? 11 मा छ कास्ट आइरन कार्बन कन्टेन्ट कति हुन्छ? कास्ट आइरनमा चाहिँ कार्बन कन्टेन्ट कति हुन्छ? त रट आइरनमा त 0.25% हुन्छ, यो पनि याद गर्ने। 0.25% कुनमा हुन्छ त? रट आइरनमा। र कास्ट आइरनमा 2 देखि 4% हुन्छ। र अर्को चाहिँ रट आइरन कार्बन कन्टेन्ट अफ रट आइरन तपाईँको 0.10 देखि 0.25% सम्म हुन्छ। यो चाहिँ रट आइरनको हो। र 2 देखि 4% यो कसको हो त? यो कास्ट आइरनको हो। 2 देखि 4%, त्यही भएर यसको एन्सर कुन लगाउने त? सी। अब क्वेसन नम्बर 12 मा के छ त? विच टाइप अफ मोर्टार हैज हाई स्ट्रेन्थ? कुन मोर्टारको चाहिँ हाई स्ट्रेन्थ हुन्छ? मड त माटोको भइसक्यो, यसको त स्ट्रेन्थ हाई हुँदैन। त्यही भएर अब यसको चाहिँ लाइमहरूभन्दा पनि सबभन्दा बढी यसले चाहिँ सिमेन्टकै हुन्छ। यो यतिमा चाहिँ लाइम गेज मोर्टारहरू छ, त्यसमा चाहिँ सबभन्दा बढी सिमेन्ट मोर्टारको चाहिँ हाई स्ट्रेन्थ हुन्छ। अब क्वेसन नम्बर 13 मा के छ? PVC स्ट्यान्ड फर। PVC को फुल फर्म पनि दुईवटा छ, तपाईँहरूलाई याद होला। PVC को पनि फुल फर्म दुईवटा छ। कन्स्ट्रक्सन मेटेरियलको क्वेसन आइरहेछ भने यति कुरा दिमाग लगाउनु। कन्स्ट्रक्सन मेटेरियलको क्वेसन आइरहेछ भने पिगमेन्ट भोल्युम कन्सन्ट्रेसनमा लगाउनु। पिगमेन्ट भोल्युम कन्सन्ट्रेसनमा लगाउनु। तर वाटर सप्लाईको क्वेसन आइरहेछ भने पोलिभिनाइल क्लोराइड। त क्वेसनको नेचर हेर्ने कुन ठाउँबाट क्वेसन आइरहेछ। जस्तो कि अहिले हामी बिल्डिङ मेटेरियलको क्वेसन गरिरहेछौँ भने पिगमेन्ट भोल्युम कन्सन्ट्रेसन हुनुपर्ने, तर त्यो पनि यदि अप्सनमा एउटा मात्रै छ भने पोलिभिनाइल क्लोराइड मात्रै छ भने पोलिभिनाइल क्लोराइडमा मात्रै लगाउने। त्यसको चाहिँ एन्सर सही उत्तर 13 को बी हुन्छ। यदि पिगमेन्ट भोल्युम कन्सन्ट्रेसन पनि छ भने पिगमेन्ट भोल्युम कन्सन्ट्रेसनलाई प्रायोरिटी दिनु होला। अब क्वेसन नम्बर 14 मा के छ त? 14 मा रहेको छ तपाईँको 14 मा रहेको छ प्रोट्र्याक्टर इज युज्ड फर मेजरिङ। प्रोटेक्टर के को लागि युज हुन्छ? प्रोटेक्टर खासमा के को लागि युज हुन्छ त? 14 को चाहिँ सही उत्तर के हुन्छ? ए, एंगल मेजर गर्नको लागि अथवा एंगल ड्र गर्नको लागि पनि प्रोटेक्टर चाहिन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 15 मा के छ त? नोमिनल साइज अफ ब्रिक एज पर नेपाल बिल्डिङ कोड अनुसारले नोमिनल साइज अफ ब्रिक कति छ? यदि तपाईँहरू गुगलमा सर्च गर्नुभयो भने 240 × 115 × 57 आउँछ। तर यदि नेपाल बिल्डिङ कोड अनुसार हेर्नुभयो भने 230 × 115 × 57 पनि छ। 230 × 115 × 57 पनि छ। त जुन अप्सनमा हुन्छ त्यही लगाउनु होला। यहाँ चाहिँ बी छ, त्यही भएर यसमा चाहिँ बी मा लगाए। अब क्वेसन नम्बर 16 मा के छ? 16 मा रहेको छ क्वेसन नम्बर 16 मा एज पर नेपाल बिल्डिङ कोड भनेको छ, त्यसमा लगाउनु। या त के सोध्न सक्छ भन्दाखेरि अर्को एउटा आउँछ तपाईँको इन्डियन स्ट्यान्डर्डको आधारमा पनि 19 × 9 × 9 पनि याद गरिहाल्नु। कुनै बेला त्यही क्वेसन सोधिदिन्छ। अब क्वेसन नम्बर 16 मा के छ त? 16 मा A4 फेरि क्वेसन त्यही आइसकेको छ। 16 मा A4 साइज पेपरको चाहिँ साइज कति हुन्छ भनेर सोधेको छ। त 210 × 297 जसमा छ त्यसमा लगाउनु। अब क्वेसन नम्बर 17 मा के छ? अफसेट एंगल युज्ड इन चेन सर्वेइङको लागि चाहिँ अफसेट एंगल कति हुन्छ त? अफसेटको बारेमा हामी अघि पनि पढ्यो र अफसेटको एंगल कति हुन्छ त चेन सर्वेइङमा भनेर सोधेको छ। यो डिफ्रेन्ट टाइप अफ अफसेट हुन्छ, तपाईहरुलाई थाहा भइसक्यो। परपेन्डिकुलर अफसेट पनि हुन्छ, ओब्लिक अथवा इन्क्लाइन्ड अफसेट पनि हुन्छ, सर्ट अफसेट, लङ अफसेट पनि हुन्छ। त्यही भएर यसको चाहिँ एंगल सबै हुन्छ। अल अफ द अबव मा लगाउन सक्नुहुन्छ। अफसेट एंगल युज्ड इन द चेन सर्वेइङ, अल अफ द अबव। अब क्वेसन नम्बर 18 मा के छ त? 18 मा छ व्हिच अफ द फलोइङ स्केल इज द स्मलेस्ट वन। यसमा चाहिँ कुन चाहिँ स्केल स्मलेस्ट छ? त स्मलेस्ट को लागि सबभन्दा लार्ज वाला हेर्ने। स्मलेस्ट को लागि कुन हेर्न त?
कुन हेर्ने त स्मलेस्टको लागि सबभन्दा लार्ज वाला त लार्ज वाला यो छ। त्यही भएर स्केल स्मलेस्ट अथवा लार्ज सोध्छ कि यदि स्मलेस्ट सोध्यो भने स्मलेस्ट भन्नाले यसमा चाहिँ 10,000 मिटर बराबर 1 सेन्टिमिटरमा छ भन्नाले स्मलेस्ट 1 सोधेको छ त 10,000 मिटरको एरियालाई ग्राउन्ड एरियालाई चाहिँ 1 सेन्टिमिटरमै देखाएको छ भने सबभन्दा स्मलेस्ट 1 त्यो भयो। अब क्वेसन नम्बर 19 मा के छ त वन धार्नी बराबर कति हुन्छ सोधेको छ। वन धार्नी इज इक्विभ्यालेन्ट टु त 19 को चाहिँ सही उत्तर हुन्छ 2.4 केजी हुन्छ वन धार्नी बराबर। याद गर्नु होला लगभग 2.5 केजी। यदि तपाईहरु काठमाडौँमा बस्नुहुन्छ भने काठमाडौँमा यदि तरकारी किन्न जानुभयो भने कति धार्नी आलु दिम भन्छ के त वन धार्नी भनेको 2.5 केजी सम्झिनु। लगभग 2.5 केजी हुन्छ 2.4 केजी 2.5 केजी भन्दा अलिकति कम हुन्छ। अब क्वेशन नम्बर 20 मा के छ फर प्लास्टरिङ वर्क पेमेन्ट इज बेस्ड अन द मेजरमेन्ट अफ पेमेन्ट के को बेसमा हुन्छ त स्क्वायर मिटरमा प्लास्टरिङ वर्कको पेमेन्ट हुन्छ। त्यही भएर यसको सही उत्तर केमा लगाउनु त स्क्वायर मिटरमा। अब क्वेशन नम्बर 21 मा के छ त क्वान्टिटी अफ रेनफोर्समेन्ट इज कम्प्युटेड इन टर्म अफ क्वान्टिटी अफ रेनफोर्समेन्ट के टर्ममा चाहिँ क्याल्कुलेट गर्न सकिन्छ त क्वान्टिटी अफ रेनफोर्समेन्ट केजी मा जहिले पनि। अब क्वेशन नम्बर 22 मा के छ त म्यानहोल इज जनरली प्रोभाइडेड म्यानहोल जनरली कहाँ प्रोभाइड हुन्छ भनेर सोधेको छ। ए नम्बरमा छ जंक्सन, बी नम्बरमा छ बेन्ड अनि सी नम्बरमा छ चेन्ज इन पोइन्ट। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त यो हाम्रो 22 नम्बरको क्वेशन हो। 22 नम्बरमा सही उत्तर अल अफ द एबोभ पनि दिएको छ। त्यही भएर यो हुन्छ। यसको पनि कन्ट्रोभर्सियल चाहिँ क्वेशनहरु छ हुन त। अब क्वेशन नम्बर 23 मा के छ 23 मा रहेछ व्हिच अफ द फलोइङ मेथड कुन मेथड चाहिँ वायरिङ को लागि उपयुक्त हुन्छ त 23 मा के छ कुन मेथड चाहिँ वायरिङ को लागि उपयुक्त हुन्छ। त वायरिङ मा त जुन पनि जोइन्टहरु आउँछ जोइन्ट बक्स टी सिस्टम अनि लूप इन सिस्टम यो सबै आउँछ। त्यही भएर यसको चाहिँ सही उत्तर डी नै हुन्छ अल अफ द एबोभ 23 को पनि। अब 24 मा के छ पावर इज मेजर पावरलाई हामी कुन एकाइमा नापिन्छौँ त 24 को चाहिँ सही उत्तर हुन्छ वाट एकाइमा नाप्ने। पावरलाई कुन एकाइमा नाप्ने त वाट एकाइमा 24 को सी र वर्कलाई जुलमा। अब क्वेशन नम्बर 25 मा के छ लंगेस्ट हाईवे इन नेपालमा सबभन्दा लंगेस्ट हाईवे कुन छ। 25 को चाहिँ सही उत्तर हुन्छ महेन्द्र राजमार्ग पूर्वदेखि पश्चिमसम्म सबभन्दा लंगेस्ट हाईवे इन नेपाल। के छ त रिटेनिङ वाल इज युज्ड फर रिटेनिङ वाल कहाँ युज हुन्छ त रिभर प्रोटेक्सन बाउन्ड्री अफ मेटेरियल विथ स्ट्यान्ड फिलिङ मेटेरियल। जनरली हामी मेन पर्पस यसको लागि युज गर्छौँ कि विथ स्ट्यान्ड फिलिङ मेटेरियललाई के गर्ने त विथ स्ट्यान्ड फिलिङ मेटेरियलको प्रेसरलाई चाहिँ धान्नको लागि चाहिँ रिटेनिङ वाल चाहिँ प्रोभाइड गर्ने गर्छौँ। त्यही भएर यसको चाहिँ 26 को सी उत्तर सही हुन्छ। अब क्वेशन नम्बर 27 मा के छ त ग्राउन्ड वाटर इज ओब्टेन्ड फ्रम के को लागि ग्राउन्ड वाटर ओब्टेन्ड फ्रम कहाँबाट ओब्टेन्ड गर्छौँ ग्राउन्ड वाटर त 27 को चाहिँ सही उत्तर हुन्छ ग्राउन्ड वाटर जनरली हामी वेलबाट किनकि यो सबै सर्फेस वाटर हो पोन्ड लेक रिभर यो सबै सर्फेस वाटर हो। ग्राउन्ड वाटर इज ओब्टेन्ड फ्रम वेल हुन्छ। अब क्वेशन नम्बर 28 मा के छ त हाइड्रोलिक स्ट्रक्चर इज डिजाइन्ड बाई विथ स्ट्यान्ड। ए मा छ सिपेज फोर्स अनि बी मा छ हाइड्रोलिक जम्प अनि सी मा छ हाइड्रोलिक प्रेसर अनि डी मा छ अल अफ द एबोभ। त 28 को चाहिँ सही उत्तर हुन्छ अल अफ द एबोभ सिपेज फोर्स हाइड्रोलिक जम्प हाइड्रोलिक प्रेसर। अब क्वेशन नम्बर 29 मा छ पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ रिभर लेक ओसिन एन्ड स्प्रिङ गेट वाटर फ्रम द रेन अनि बी मा छ रेन वाटर इज ओब्टेन्ड बाई इभ्यापोरेसन फ्रम रिभर लेक एन्ड ओसिन अनि सी मा छ वाटर रिमेन्स इन एटमोस्फियर एज भेपर। त 29 को चाहिँ सबै उत्तर सही नै लागिरहेछ। त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ किनकि रेन वाटर पनि इभ्यापोरेसन अफ रिभर लेक ओसिनबाट हुन्छ। रिभर लेक ओसिन स्प्रिङ गेट वाटर फ्रम द रेनबाटै वाटर आउँछ योमा पनि। अब क्वेशन नम्बर 30 मा के छ जीआई पाइप
जीआई पाइप हैज कोटिङ अफ कोटिङ के को गरे हुन्छ जीआई पाइपमा त 30 को चाहिँ सही उत्तर कुन हुन्छ त 30 को जिंक को कोटिङ हुन्छ जीआई पाइपमा। अब क्वेशन नम्बर 31 मा छ फर इरिगेसन पर्पस को लागि पीएच भ्यालु अफ वाटर कति हुनुपर्छ त इरिगेसन पर्पस को लागि हामीलाई खाने पानी जस्तै चाहिन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर 6 देखि 8.5 चाहिँ चाहिन्छ। अब क्वेशन नम्बर 32 मा के छ 32 मा रहेको छ इन सेमी अर्बन एरिया अफ नेपाल पर क्यापिटा डिमान्ड अफ वाटर कति चाहिन्छ त सेमी अर्बन एरियामा चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ 65 लिटर। सेमी अर्बन एरिया अफ नेपाल पर क्यापिटा डिमान्ड अफ वाटर 65 लिटर हो। अब क्वेशन नम्बर 33 मा छ द टप डायमिटर एन्ड बोटम डायमिटर एन्ड हाइट अफ द स्लम्प मोल्ड आर। द स्लम्प मोल्ड जुन हुन्छ यस्तो हुन्छ, तपाईहरु प्र्याक्टिकल पनि गर्नुभयो होला ब्याचलर अथवा डिप्लोमामा अथवा एसिस्टेन्ट इन्जिनियरिङ टीएसएलसी मा। यहाँ चाहिँ स्लम्प कोन यस्तो हुन्छ, यो टप डायमिटर 10 सेन्टिमिटर याद गर्नु होला र बोटम चाहिँ 20 सेन्टिमिटर र यसको हाइट स्लम्प कोनको हाइट चाहिँ 30 सेन्टिमिटर हुन्छ। यसमा चाहिँ कुन मिलियो त टप बोटम र हाइट सोधेको छ भने ए मिलियो। 33 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेशन नम्बर 34 मा के छ त 34 मा रहेको छ युनिट वेट अफ पीसीसी। यसमा पनि धेरै जना कन्फ्युज हुन्छ, युनिट वेट अफ पीसीसी अथवा युनिट वेट अफ आरसीसी सोध्न सक्छ। त पीसीसी को लागि हामीलाई पी पहिला आउँछ त्यही भएर 24 र आर त्यसपछि आउँछ त्यही भएर यसको 25, आरसीसी को 25 र पीसीसी को चाहिँ 24। अब 24 किलोन्युटन पर मिटर स्क्वायर अथवा 2.5 अथवा 2.4 यहाँ के पनि दिन सक्छ भन्दाखेरि यहाँ दिएको छ 2.4 टन पर मिटर क्यूब सेम हो, यो चाहिँ सेम हो। र अर्को चाहिँ 2500 केजी पर मिटर क्यूब यो पनि सेम हो। 2500 केजी पर मिटर क्यूब 24 किलोन्युटन यहाँ 2400 केजी पर मिटर क्यूब र 24 किलोन्युटन पर मिटर क्यूब र 2.4 टन पर मिटर क्यूब यो सबै सेम हो, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ युनिट वेट अफ पीसीसी। यस्तै युनिट वेट अफ आरसीसी पनि हुन्छ र सिमेन्ट को चाहिँ 1440 र स्टील को चाहिँ 7850 यो तपाईहरुलाई याद होला। र पानी को चाहिँ 1000 र ब्रिक को चाहिँ 1600 टु 1920 चाहिँ हुन्छ। त यो बिटुमिन को चाहिँ 1040 यो याद गर्नु होला। ग्लास को कहिले काहीँ सोध्न सक्छ 2530 हुन्छ र स्यान्ड को चाहिँ 1600 त याद नै होला तपाईहरुलाई। र अर्को चाहिँ चौक को चाहिँ 2100 र सालवुड को लागि 800 अथवा चाहिँ 990 चाहिँ सालवुड को लागि, तर टिकवुड को लागि चाहिँ 800 जेनरली। अब क्वेशन नम्बर 35 मा के छ त 35 मा रहेको छ द ड्युटी इज लार्जेस्ट। लार्जेस्ट कहाँ हुन्छ ड्युटी त फिल्डमै हुन्छ नि ड्युटी लार्जेस्ट, त्यही भएर यसको चाहिँ सही उत्तर अन द फिल्ड मा लगाउनु होला। 35 को चाहिँ सी हुन्छ। ड्युटी खासमा एरिया अफ ल्यान्ड दैट क्यान बी इरिगेटेड विथ युनिट भोल्युम अफ इरिगेसन वाटर हो र यो जहिले पनि म्याक्सिमम अन द फिल्ड हुन्छ र ड्युटी रिप्रेजेन्ट इरिगेसन क्यापेसिटी अफ अ युनिट लाई रिप्रेजेन्ट गर्छ भने इट इज the ratio of between the area of crop irrigated and the quantity of irrigation लाई चाहिँ डिनोट गर्ने गर्छ। र यसको चाहिँ तपाईहरुलाई एउटा रिलेसन पनि थाहा होला ड्युटी र डेल्टा को, त्योबाट पनि क्वेशन सोधिरहेको हुन्छ जनरली। 8.64 डी बाइ बी हुन्छ जुन डेल्टा बराबर, त त्यो पनि त्यो रिलेसनबाट ड्युटी र डेल्टा को रिलेसनबाट पनि सोध्न सक्छ क्वेशनहरु। र बेस पिरियड डेल्टाबाट पनि सोध्न सक्छ। डेल्टा भनेको टोटल डेप्थ अफ द वाटर रिक्वायर्ड बाइ द क्रप हो र त्यो चाहिँ डेल्टा जहिले पनि हेक्टेयर मिटर इन पिरियड 120 डेज कसको हुन्छ त डेल्टा चाहिँ टोटल क्वान्टिटी अफ वाटर चाहिँ हुन्छ। र बेस पिरियड भनेको के हो त बेस पिरियड भन्नाले के हो त बेस पिरियड फर अ क्रप रिफर्स टु द होल पिरियड अफ अ कल्टिभेसन को लागि चाहिँ बेस पिरियड अफ क्रप पिरियड भनेको फर्स्ट वाटरिङ जुन हुन्छ
फर द प्रिपरेसन फर्स्ट वाटर आफ्टर सोइङ अफ क्रप, त्यति बेला जुन हाल्छ पानी त्यहाँदेखि लिएर हार्भेस्टिङसम्मको लागि क्रप पिरियड भनिन्छ। क्रप पिरियड इज जेनरली स्लाइटली मोर देन बेस पिरियड पनि भनिन्छ र यो बेस पिरियड भनेको इस्युड फर द प्रिपरेसन अफ ग्राउन्डदेखि लिएर। त्यसरी चाहिँ यो 2-4वटा टपिकहरू छ, त्योबाट क्वेसनहरू आइरहेको हुन्छ, कहिले ड्युटीबाट, कहिले डेल्टाबाट, कहिले बेस पिरियड, कहिले क्रप पिरियड, कहिले रिलेसन बिट्विन ड्युटी एन्ड डेल्टा। अब क्वेसन नम्बर 36 मा के छ त लाइनिङ अफ केनाल। लाइनिङ अफ केनालले गर्दा चाहिँ के हुन्छ त, लाइनिङ अफ केनालले गर्दाखेरि 36 को चाहिँ सही उत्तर कुन हुन्छ? इन्क्रिज द मेन्टेनेन्स अफ द केनाल हुन्छ कि डिक्रिज हुन्छ कि के हुन्छ त? 36 को चाहिँ डिक्रिज द मेन्टेनेन्स। लाइनिङ गरिदियो भने मेन्टेनेन्स कम गर्नुपर्छ, डिक्रिज द मेन्टेनेन्स अफ द केनाल। अब क्वेसन नम्बर 37 मा चाहिँ अकर्डिङ टु द र्याङ्काइन्स फर्मुला मिनिमम डेप्थ अफ द फाउन्डेसनको लागि चाहिँ यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 37 को चाहिँ 1 - sin θ / 1 + sin θ को होल स्क्वायर p/w, यसको चाहिँ सही उत्तर बी हुन्छ। 37 को बी हुन्छ। अब क्वेसन नम्बर 38 मा के छ त व्हिच पाइप मेटेरियल हैज लङ ड्युरेसन लाइफ स्पान। लाइफ स्पान सबभन्दा बढी चाहिँ कुन पाइपको हुन्छ त? 38 को चाहिँ सही उत्तर कास्ट आइरनको जहिले पनि सबभन्दा बढी हुन्छ, यो चाहिँ लङ ड्युरेसन लाइफ स्पान हुन्छ कास्ट आइरनको। अब 39 मा के छ त मिनिमम रेडियस अफ कर्वेचर फर एनी टाइप अफ कर्व शुड नट बी लेस देन। मिनिमम रेडियस अफ कर्वेचर फर एनी टाइप अफ कर्व शुड नट बी लेस देन। 39 को चाहिँ सही उत्तर 12 मिटर हुन्छ कर्वको लागि। मिनिमम रेडियस अफ कर्वेचर फर एनी टाइप अफ कर्वको लागि चाहिँ शुड नट बी लेस देन 12 मिटर। अब क्वेसन नम्बर 40 मा के छ द टोटल रियाक्सन टाइम फर द एभरेज ड्राइभरको लागि चाहिँ नर्मल सिचुएसनमा चाहिँ टोटल रियाक्सन टाइम कति हुन्छ त? 40 को चाहिँ सही उत्तर 2 सेकेन्ड, 2.5 सेकेन्ड पनि कतै कतै दिएको छ। अब क्वेसन नम्बर 41 मा के छ त 41 मा छ सिद्धार्थ हाइवे कनेक्ट विथ। सिद्धार्थ हाइवे कसलाई भनिन्छ? कुन रोडलाई सिद्धार्थ हाइवे भन्ने त? 41 को चाहिँ सही उत्तर हुन्छ सुनौली टु पोखरा जुन छ त्यसलाई चाहिँ सिद्धार्थ हाइवे भनिन्छ। अब क्वेसन नम्बर 42 मा के छ त 42 मा रहेको छ 42 मा छ द भोल्युम अफ कोर्स एग्रिगेट रिक्वायर्ड टु मेक द 100 मिटर क्युब अफ द 1:2:4 कङ्क्रिट। यसमा पनि धेरै कन्ट्रोभर्सी छ। 42 को चाहिँ सही उत्तर कुन हुन्छ यसमा त? 42 को सही उत्तर 87 मै तपाईहरु लगाउनु होला, रिस्क नलिनु होला। 100 × 1.54 हामी जनरली युज गर्छौं बाइ 4 2 6 1 7 र यसरी गर्नुभयो भने तपाईको कति आउँछ भन्दाखेरि 21 पोइन्ट समथिङ आउँछ, 22 जतिको आउँछ। त 22 जतिको आयो भने 22 × अब एग्रिगेट को क्वान्टिटी 4 छ भने 22 चुका 88 आउँछ। त्यही भएर यसको चाहिँ जनरली चाहिँ 88 छैन भने त्यसमा चाहिँ 87 मा लगाउनु होला। कतै कतै 90 पनि लगाएको छ र कतै कतै 84 मा पनि लगाएको छ। रेड्डीमा फेरि 90 लगाएको छ। त यसको चाहिँ 42 को चाहिँ सही उत्तर कुन हुन्छ त? 42 को जहिले पनि तपाईहरु यसमै लगाउनु होला, 87 मै लगाउनु होला, रिस्क नलिनु होला। अब क्वेशन नम्बर 44 मा के छ त 43 मा के छ त टर्बिडिटी अफ वाटर इज रेमिडेड बाइ। जुन क्वेशन बुझ्नु भएन मलाई कमेन्ट गर्नु होला, त्यसको एउटा शॉर्ट भिडियो 1 मिनेटकै बनाएर म अपलोड गरिदिन्छु। तपाईहरु यदि बुझ्नु भएन भने म शॉर्ट भिडियो बनाएर अपलोड गरिदिन्छु। 43 को चाहिँ सही उत्तर कुन हुन्छ त? 43 को चाहिँ सही उत्तर टर्बिडिटी अफ वाटर इज रेमिडेड बाइ। 43 को सही उत्तर हुन्छ तपाईको सी हुन्छ। फिल्ट्रेसनबाट चाहिँ टर्बिडिटी रिमुभ गर्न सकिन्छ र सेडिमेन्टेसनहरुबाट ठुला ठुला ढुङ्गाहरु सेडिमेन्ट हुन्छ। क्लोरिनेसनबाट त लास्टमा गर्ने हो, त्यो क्लोरिन हालेर चाहिँ प्युरिफिकेसन गर्ने काम हुन्छ। अब 44 मा के छ वाटर लसेस इन वाटर सप्लाई इज एज्युम्ड एज। वाटर लसेस इन वाटर सप्लाई इज एज्युम्ड एज कति % वाटर लस चाहिँ एज्युम गर्नुपर्ने हुन्छ त? 44 को चाहिँ सही उत्तर डी हुन्छ 15%। अब क्वेशन नम्बर 45 वाटर लस इन वाटर सप्लाई इज एज्युम्ड एज 15% र केनाल लस को लागि चाहिँ यो पनि याद गरिराख्नु 10% हुन्छ केनाल लस को लागि र यो चाहिँ वाटर सप्लाई को लागि चाहिँ 15% याद गर्नु, केनाल लस को लागि 10%। अकॉर्डिंग टु द नेपाल स्ट्यान्डर्ड
स्पेसिफिकेसन द फुल स्ट्रेन्थ अफ द कङ्क्रिट इज एचिभड कति दिनमा हुन्छ त 28 डेजमा यो सबैलाई थाहा भइसक्यो होला। अब क्वेसन नम्बर 46 मा के छ त द फर्मवर्क फर भर्टिकल साइड अफ द बीम एन्ड कोलम क्यान बी रिमुभड बाई, तपाईहरु ढलान हेर्नुभएको छ त्यति बेला चाहिँ एक दिनमै साइडहरुको चाहिँ 24 देखि या त 48 आवर्ससम्म पनि जान्छ, तर एक दिनदेखि 2 दिनभित्र चाहिँ त्यो चाहिँ झिकिहाल्नु पर्छ। त 46 को चाहिँ सही उत्तर कुन हुन्छ त 46 को ए हुन्छ 1 to 2 डेज दिएको छ यहाँ। अब क्वेसन नम्बर 47 मा के छ त 47 मा दिएको छ वेट अफ स्टिल पर क्युबिक मिटरमा चाहिँ 7850 अघि पनि मैले भनिसकेको थिएँ युनिट वेट अफ स्टिल। अब क्वेसन नम्बर 48 मा के छ फर डीपीसी को लागि एट प्लिन्थ लेभलमा द बेस्ट एडप्टिभ मेटेरियल इज, बेस्ट एडप्टिभ मेटेरियल चाहिँ कुन हुन्छ डीपीसी को लागि चाहिँ 48 को चाहिँ सही उत्तर कुन हुन्छ 48 को डीपीसी को लागि बेस्ट मेटेरियल सोधेको छ, कमनली युज मेटेरियल सोध्न सक्छ, जुन पनि यसको चाहिँ क्वेशनहरु छ, अरु पनि क्वेशनहरु छ यसमा। त यस्तो क्वेशन फर डीपीसी एट प्लिन्थ लेभल यसरी सोध्यो भने 48 मा चाहिँ कुनमा लगाउने त 48 मा चाहिँ यस्तो प्लिन्थ बेस्ट एडप्टेड मेटेरियल सोध्यो भने 48 मा चाहिँ ए मा लगाइनु होला बिटुमिन सिटिङ जनरली अथवा कमनली सोध्यो भने यो सिमेन्ट कंक्रीट मा लगाउनु होला, योबाट जनरली हामी काम गर्छौं। अब क्वेशन नम्बर 49 मा के छ द प्लेस वेयर रिडिङ इज टेकन इज नोन एज, रिडिङ इज टेकन इज नोन एज, द प्लेस वेयर रिडिङ इज टेकन इज नोन एज 49 को चाहिँ सही उत्तर कुन हुन्छ ए नम्बरमा छ लेभल, बी नम्बरमा छ ग्राउन्ड, सी नम्बरमा स्टेशन अनि डी नम्बरमा अल अफ द अबव। त्यसको चाहिँ स्टेशन चाहिँ सही उत्तर हुन्छ, प्लेस वेयर रिडिङ इज टेकन इज नोन एज स्टेशन जसलाई भनिन्छ। अब क्वेशन नम्बर 50 मा के छ द सिमेन्ट एन्ड मोर्टार प्रिफर्ड इन लोड बियरिङ वाल को लागि चाहिँ सिमेन्ट एन्ड मोर्टार को रेशियो कति हुनुपर्छ त 50 को चाहिँ सही उत्तर हुन्छ डी। म साइड को सिमेन्ट एन्ड मोर्टार लोड बियरिङ वाल को लागि चाहिँ सिमेन्ट एन्ड मोर्टार को चाहिँ 1:6 लगाएको छ। यसमा कतै 1:4 पनि मैले हेरेको थिएँ 1:4। त लोड बियरिङ वाल सिमेन्ट एन्ड मोर्टार प्रिफर्ड फर लोड बियरिङ वाल को